न्यूज पेदुङको सहप्रायोजक रकबल म्यानेजमेन्ट कलेज कालिम्पोङ बसिराख्नु भएका व्यक्तिहरूलाई म हाम्रो टोली जेएसटीको पक्षबाट हार्दिक अभिवादन, विशेष गरेर आज हामीले जेएसटी परिवार पक्षबाट लालकोटी सिपिएस समक्ष हामीले एउटा प्रतिवेदन हामीले आज मेमोरन्डम हामीले जम्मा गरेका छौँ। सोही प्रकारले आज इडी एडुकेसनल डाइरेक्टोरेट जिटिए साथसाथै डिआई अफिस दार्जिलिङ समक्ष पनि हामीले आज एउटा मेमोरेन्डम हामीले जम्मा गरेका छौँ र यो 11 बुँदे मेमोरेन्डम जुन चाहिँ छ यो हामीले जनमुक्ति सेकेन्डरी टिचर अर्गनाइजेसनको पक्षबाट जम्मा गरेका हौँ र विशेष गरेर हाम्रो मागहरू यस प्रकार रहेको छ। विगत दिनमा भएको टिचर्स अपोइन्टमेन्ट, भोलिन्टियर्स टिचर्स अपोइन्टमेन्ट जस्तो प्रकारले भयो त्यो जुन चाहिँ इलिगल, एकदमै इलिगल प्रकारले भएको छ र विभिन्न स्कुलहरूमा एकदमै धेरै मात्रामा भोलिन्टियर टिचर्सहरूलाई अडप्ट गरिएको छ र हामी उनीहरूको विरोध गरेका होइनौँ, तर जो असल भोलिन्टियर्सहरू छ, स्वयं शिक्षकहरू छ, उनीहरूले उनीहरूको काम भएको हुनुपर्छ र जो इलिगल अर्थात् पार्टीगत जो भोलिन्टियर टिचर्सहरू विद्यालयहरूमा एडप्ट भएको छ उनीहरूको हामी घोर विरोध अनि भत्सना जनाउँदछौँ। सोही प्रकारले हाम्रो जिटिए क्षेत्रभरि ग्रुप सी अनि ग्रुप डी स्टाफहरू जो धेरै सालदेखि आजसम्म उनीहरूको नोकरी पर्मानेन्ट भएको छैन र उनीहरूको पर्मानेन्टको निम्ति पनि हामी जेएसटी परिवार पक्षबाट मेमोरेन्डम हामीले सिपिएस समक्ष बुझाएका छौँ। सोही प्रकारले विभिन्न दार्जिलिङमा रहेका विभिन्न स्कुल्सहरूतिर म्यानेजिङ कमिटी एक्सपायर भइसकेको छ र कुनै एउटा पोलिटिकल बडी, कुनै पोलिटिकल लिडरहरूको अन्डरमा, पोलिटिकल लिडरहरूको आफ्नो व्यक्तिगत स्वार्थमा त्यो म्यानेजिङ कमिटीहरू एक्सटेन्ड गरेर चलाइरहेको छ र यो कुराहरूको पनि हामी विरोध गर्दै सिपिएस डिआईलाई पुनः सञ्चालन समिति गठन गरिदिने, हामी निष्पक्ष सञ्चालन समिति गठन गरिदिने हामी आग्रह गर्दछौँ। सोही प्रकारले हामी दार्जिलिङ पहाडभरि रहेका विभिन्न स्कुल्सहरूतिर जुन रोस्टर मेन्टेनेन्स भएको छैन, विगतका एपोइन्टमेन्टमा रोस्टर मेन्टेनेन्स नगरिकन एपोइन्टमेन्टहरू गरिएको छ, त्यसको लागि हामी सिपिएस समक्ष हामी निवेदन गर्दछौँ ताकि जो जसको रोस्टर मेन्टेन भएको छैन उनीहरूलाई डिस्प्लेसमेन्ट गरेर हुन्छ या अन्य स्कुल्सहरूतिर पठाएर हुन्छ, यो रोस्टरको जुन चाहिँ समस्या एउटा बुदा छोडिन गएछ त्यो के भने दार्जिलिङ पहाडभरि रहेका विभिन्न न्यू सेटअप स्कुल्सहरू छ र यो न्यू सेटअप स्कुल्सहरूमा पनि चाँडै स्कुल सञ्चालन गरिदिने र त्यहाँ रहेका विभिन्न शिक्षक शिक्षिकाहरूलाई चाँडै स्थायीकरण गरिदिने हामी माग गर्दछौँ। साथसाथै विगतमा भएका जुन चाहिँ टेट परीक्षामा बसेका परीक्षार्थीहरू थिए उनीहरूको निम्ति पनि हामी विशेष जिएसटी परिवार पक्षबाट हामी विशेष निवेदन अनि एउटा हामी काम गरिरहेको छौँ ताकि उनीहरूले चाँडोभन्दा चाँडो काम पाएको हुनुपर्छ, विशेष गरी उनीहरूलाई चुनावको समयमा इस्तेमाल गरिने काम गरियो, त्यसै कारणले गर्दा उनीहरूको स्थायीकरण चाँडोभन्दा चाँडो हुनुपर्छ, उनीहरूको जुन चाहिँ टेट परीक्षाको फलाफल चाँडोभन्दा चाँडो हुनुपर्छ र त्यस ताकका जो जिटिएका प्रभारीहरू थिए उनीहरूले यस जुन चाहिँ समस्या छ, विकराल समस्या पहाडमा उत्पन्न भइरहेको छ, यस समस्याको चाँडोभन्दा चाँडो निवारण गर्नुपर्छ र हामी जिएसटी परिवार पक्ष हामी सदैव जो टेट परीक्षामा बसेका परीक्षार्थीहरू थिए उनीहरूले आफ्नो नोकरी पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। धन्यवाद।